कस्तो राम्रो बनाएर रहेछन् आलु त खानी त भाइ यो कहिले खान्छन् भाइ आइसाल कार्तिकमा खान्छन् होला कहाँ कार्तिकमा खान लाग्छ यो त पुल हो क्या हो काठे पुल हो भाँचिन त भाँचिन बल्ली है सुई तर नजिक जाऊ बाजी खाने बाजी Cicip ke roll baci, sembilan ada ya kayak ini sudah kata sana. Asam di kita tak ngomong. Yang asam di kita kecil jadi. Ini sudah. Hey, lo beda. बच्चा बोकेर नाचिरहेको छ Let's go.